नेपालको राजदरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। आजभन्दा ठिक 21 वर्ष अघि यसै दिन नारायणहिटी दरबार हत्याकाण्ड भएको थियो, जहाँ स्वर्गीय राजा वीरेन्द्र शाहको वंशनाश गरिएको थियो। 2058 ज्येष्ठ 19 गते राति तत्कालीन नारायणहिटी राजदरबारमा भएको पारिवारिक भोजका क्रममा गोली चल्दा तत्कालीन राजा वीरेन्द्र सहित उहाँको 10 जनाको परिवारको हत्या भएको थियो। तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति, राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको एकै प्रकरणमा हत्या गरिएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। तत्कालीन जनप्रिय राजा वीरेन्द्रको निधन भएपछि अस्पतालमा अचेत अवस्थामै रहनुभएका युवराज दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। ज्येष्ठ 22 उहाँको पनि मृत्यु भएको घोषणा गरिएसँगै वीरेन्द्रका माइला भाइ ज्ञानेन्द्र राजा बन्नुभएको थियो। तत्कालीन सभामुख तारानाथ राणाभार तथा प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय सम्मिलित उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रले नै गोली चलाएको बताए पनि यथार्थ र सर्वसाधारणले चित्त बुझाउने खालको छानबिन अझै भएको छैन। हत्याकाण्डका विषयमा तत्कालीन प्रधान न्यायाधीश संसदका सभामुखको नेतृत्वमा छानबिन गरे पनि त्यसले तथ्य बाहिर ल्याउन नसकेको भन्दै आम असन्तुष्टि अझै उत्तिकै छ। दरबार हत्याकाण्डलाई जोडेर विभिन्न पुस्तक सार्वजनिक भए पनि अहिलेसम्म हत्या कसले र किन गरेको भन्ने विवरण सार्वजनिक हुन सकेको छैन। घटना अझै रहस्यमय नै छ। पटक पटक सरकारको नेतृत्व गर्नेहरूले हत्याकाण्ड भएको नारायणहिटी दरबारको प्राङ्गणमा उभिएर सत्य तथ्य बाहिर ल्याउने आश्वासन त दिएका छन्, तर अहिलेसम्म कुनै पनि कदम चालिएको छैन, जसका कारण ज्येष्ठ 19 नेपाली इतिहासको एक कहाली लाग्दो दिनका रूपमा त्रिचित्र भएर रहिरहेको छ। हत्याकाण्ड लगतै तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा घटना भएको त्रिभुवन सदनलाई भत्काउन लगाइएको थियो। हत्याकाण्डको खास रहस्य पत्ता लगाउन नसकिए पनि नारायणहिटी सङ्ग्रहालयले दरबार त्रिभुवन सदनको पुननिर्माण गरेको छ। दरबार हत्याकाण्ड भएको स्थानका स्मरण गराउन त्रिभुवन सदन निर्माण गरी सङ्ग्रहालयका रूपमा संरक्षण गरिएको हो। अहिले नारायणहिटी दरबारलाई सङ्ग्रहालय बनाइएको छ। केही वर्षदेखि राजाले लगाउने गरेको श्रीपेजका साथै सुनको राजदण्ड समेत सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। हत्याकाण्डको 7 वर्षपछि 2065 ज्येष्ठ 15 गते राजतन्त्रको समाप्ति भई गणतन्त्रको उदय भयो। उच्च सैन्य घेराभित्र रहेको नारायणहिटी दरबारमा भएको हत्याकाण्डको रहस्य अहिलेसम्म खुल्न सकेको छैन। अहिलेका प्रधानमन्त्री प्रचण्डले एक सार्वजनिक कार्यक्रममा राजदरबार हत्याकाण्डको छानबिन गर्ने बताए पनि आम नागरिक विश्वस्त हुन सकेका छैनन्।